नमस्कार ढाँटेको कुरा जति नै लुकाउन खोज्नुहोस् सत्य जनता अघि आइहाल्छ दुई हजार उन्नाइसमा गोर्खाल्यान्डको मुद्दालाई पिपिएसको नाम गरेर छलेर झु भोट जित्न त सफल भयो कतिपय व्यक्ति तर भोट जितेपछि के भयो ती व्यक्तिहरूलाई ला लागेको थियो विगतका सांसदहरू जस्तै उहाँहरू सुतेर बस्न सक्छन् ती व्यक्तिलाई सघाउनेलाई ला ला लागेको थियो विगतमा जसरी एउटा सांसदको कार्यकालसम्म सा कुनै दबाव आएन यसपालि पनि निश्चिन्तसँगले ढुक्कसँगले त्यो समय बिताउन सक्छन् दुर्भाग्यवश त्यसो भएन सांसदलाई दबाव जब दिन थालियो तब सांसद र गठबन्धन अतालिन थाले अनि यो अतालिएर विभिन्न किसिमका चलखेल भए त्रिपक्षीय वार्ताको आश्वासन दियो अनि आश्वासन दिएर चुप लाग्ने काम भयो त्यसमा फेरि दबाव आउँदाखेरि विभिन्न किसिमको भ्यालिडिटीको कुरा गर्ने चलखेलहरू भयो भ्यालिडिटी पनि सकिँदाखेरि नाटककै निम्ति भए पनि त्रिपक्षीय वार्ता राख्नुपर्ने भयो अनि नाटककै निम्ति त्रिपक्षीय वार्ता राखेको पिआइबी र रा अहिले भर्खरको आरटिआईले खुलासा गरिसकेको सागर छ यसपछि के त हामीले मागेको थियौँ छुट्टै राज्य गोर्खाल्यान्ड अनि छुट्टे राज्य गोर्खाल्यान्ड मागेको विषय लोकसभामा पारित गर्नुपर्ने विषयहरू हो संवैधानिक रूपले हामीलाई चाहिएको व्यवस्था थियो संवैधानिक रूपले हामी चाहन्छौँ केन्द्रले छुट्टै राज्य अथवा युनियन टेरिटरी गठन गरोस् तर हामीलाई के दियो आश्वासन चाहे त्यो चुनावको समयमा आश्वासन होस् चाहे त्यो त्रिपक्षीय वार्ताको नाममा आश्वासन होस् या त्रिपक्षीय वार्तापछि राज्य सरकारको सहमतिमा नै तपाईँहरू आउनुपर्छ भनेर जुन पिआइबीको रिपोर्टले भन्यो त्यसको आश्वासन अनि त्यो आश्वासनको सम्पूर्ण जानकारी जुन बैठकको मिनट्समा थियो त्यो बैठकको मिनट्स सार्वजनिकै गरिएन भनौँ त्यो बैठकको मिनट्सै तयार गरिएन यस्तो अवस्थामा छुट्टै राज्य गोर्खाल्यान्ड ज जुन व्यक्तिहरूले चाहँदैछन् छुट्टै राज्य गोर्खाल्यान्डको निम्ति जुन आशा बोकेर प्रत्येक जनता जनमानस आ आफ्नो ढुकढुकीमा गोर्खाल्यान्डको सपना सजाएर बसिरहेका छन् ती जनताले निराश हुनु स्वाभाविक नै हो ती जनताको मनमा निराशा आउनु स्वाभाविक नै हो अनि त्यस्ता जनताहरूको निम्ति होइन सबै पक्ष कि राज्य कि केन्द्रको चाप्लुसी गरेका छैनन् सबै पक्षहरू केवल यो थाङ्ग्राको भरमा मात्र राजनीति गरेका छैनन् स्वतन्त्र सोच राख्ने व्यक्तिहरू जीवित छन् अनि जनताको मुद्दालाई लिएर अघि बढ्ने सोचहरू अझै पनि जीवित छन् भनेर जुन पहल अहिले वर्तमानमा गोर्खाल्यान्ड एक्टिभिस्ट समूहद्वारा पहल गरिएको छ केही दिन मात्र एउटा अन्तर्वार्ता हेर्दै थिएँ म लगभग दुई तिन दिन अघिको हो त्यसमा हामीले देख्यौँ प्रेसवार्ता गरिरहनु भएको थियो माननीय हाम्रो आदरणीय किशोर दाजु अनि साथसाथमा उहाँका सहयोगीहरूले कि छुट्टै राज्य गोर्खाल्यान्डको विषयलाई यसपालिको शीतकालीन सत्रमा उठाउनको निम्ति जुन सत्र दुई हजार एक्काइसको यस डिसेम्बरको उन्तिस तारिकदेखि सुरु हुन गइरहेको छ अनि त्यसमा छुटेर चाहिँ गोर्खाल्यान्ड विषय पहल गर्नुको निम्ति दिसम्बरको पहिलो सप्ताहमा उहाँहरूले दिल्लीमा जुन धर्ना कार्यक्रम गर्नु जानु भइरहेको छ स्वागतयोग्य पहल हो हुन त यसपालिको जुन सत्र छ शीतकालीन सत्र त्यसमा बहस गर्नुपर्ने सम्पूर्ण विषयहरू लिस्ट तयार गरिसकेको छ अनि लिस्ट तयार गरिसकेको छ भनेर नै हाम्रो माननीय प्रधानमन्त्रीजीले कृषिको सम्बन्धीमा जुन तिनवटा कानुन थियो त्यसलाई फिर्ता लिने जुन घोषणा गर्नुभएको छ त्यसले पनि यो चिज त सर्वसाधारणले बुझिसक्नुभयो होला शीतकालीन सत्रमा चर्चा हुने विषयको लिस्ट तयार भइसकेको छ अनि त्यसले गर्दाखेरि जुन धरना कार्यक्रमहरू हुँदैछ त्यसले हाम्रा सांसद महोदयलाई आफ्नो जुन के भन्नु गोर्खाल्यान्डप्रति उहाँको जुन इमान्दारी छ अहिलेसम्म उहाँले जुन काम गर्नुभएको छ त्यसलाई उदागमो गर्न झन् सजिलो पार्छ म उदाहरण राख्दैछु यदि यो शीतकालीन सत्रमा उहाँले कुनै चर्चा गर्नुहुँदैछ मैले शून्यकालको कुरा गरेको छुइनँ विगतमा उहाँले जति शून्यकालको चर्चा गर्नुभयो त्यसको आजसम्म कुनै उत्तर आएको छैन शून्यकालदेखि कि बाहेक कि प्रश्नकाल के हुन्छ कुनै बिल प्रस्तुत गर्ने उहाँले पहल गर्नुभएको छ भने तपाईँ हामी साबु आइहाल्नेछ तर दुर्भाग्य होस् त्यस्तो कुनै पहलको लिस्ट मैले पाएको छुइनँ मैले सर्च गरेको थिएँ आज पनि अनि यसपालिको शीतकालीन सत्रमा पनि गोर्खाको ग छैन जसरी त्रिपक्षीय वार्तामा गोर्खा सम्बन्धी कुनै ठोस कुरा गरिएन त्यहाँदेखि बाहिर निस्केर पनि सांसद महोदयले यहाँका स्थानीय समस्याहरू कुनै के को चुनाउ भएको छैन कुनै कहाँ बङ्गाल सरकारले दबाया इत्यादि विषय राख्नु राख्नुभयो एक्ज्याक्टली सिमिलर लाइनमा लोकसभाको जति बेला सदन चल्छ होइन विगतमा हामीले देख्यौँ दुई हजार उन्नाइसमा जितेदेखि अहिलेसम्म केवल शून्यकालमा मुद्दा उठाइराख्नु उठा भएको छ यसपालि पनि खुबै बेसी भनेको शून्यकालमा मात्र यो मुद्दा उठाउने हामीले सम्भावना देखिरहेका छौँ अहिलेसम्मको जानकारी अनुसार अनि यहाँदेखि उता पनि केही पहल गर्न चाहनुहुन्छ या गर्न सक्नुहुन्छ भने त्यो जानकारी सांसद महोदयले पाइसक्नु भएको होला कि डिसेम्बरको पहिलो सप्ताहमा किशोर दाजुहरूले पहल गर्नुहुँदैछ अनि यो पहल महत्त्वपूर्ण किन छ भने जनता सामु गठबन्धन र बिजेपी हाम्रा बिजेपी सांसद महोदयको झुट उदाङ्गो भइसकेको छ अनुहार लुकाउने हो उहाँले उहाँले कुनै जनता सामु आफ्नो इज्जत बचाउनको निम्ति कुनै कार्य गर्ने हो भने त्यो काम गरेर देखाउने यही मौका हो अनि यही मौकामा विभिन्न समय विभिन्न किसिमका घटनाक्रम र विभिन्न तथ्यले उहाँहरूको झुटो कुरा उदाङ्गो भइसकेको समयमा किशोर दाजुहरूको डिसेम्बरको पहिलो सप्ताहको जुन धरना हुनेछ दिल्लीमा त्यो धरनाले उहाँहरूको इज्जतलाई झन झार्ने काम गर्छ उहाँहरूमाथि झन दबाव क्रिएट गर्छ अनि रहल विषय त्यहाँ धरना दिने व्यक्तिहरूको मात्र जिम्मेदारी होइन नि ती समस्त व्यक्तिहरू जसलाई लाग्छ छुट्टै राज्य गोर्खाल्यान्ड हुनुपर्छ अनि ती समस्त व्यक्तिहरू जसले चाहन्छन् छुट्टे राज्य गोर्खाल्यान्डको पक्षमा केही एक्टिभिटी हुनुपर्छ भने जिम्मेदारी किशोर दाजुहरूको मात्र होइन किशोर दाजुहरू त्यहाँ उपस्थित भएर आफ्नो कार्यक्रम गर्नुहुँदैछ किशोर दाजुहरूको समूहदेखि बाहिर बस्ने जो व्यक्तिहरू छन् जसलाई उहाँ गएर धरनामा कार्यक्रममा सामेल हुन सक्छन् उहाँले सामेल हुने काम हो जसले सामेल हुन सक्दैनन् ती व्यक्तिहरूले धरनादेखि बाहिरको जुन गतिविधि छ नि त्यसमा सामेल हुनुपर्छ दबावको बढाउने काम तपाईँ र हामीले पनि त्यो धर्म निभाउनुपर्छ चाहे त्यो मिडियामा बोलेर होस् चाहे त्यो उहाँहरूको समर्थनमा लेखेर होस् चाहे त्यो उहाँहरूलाई आर्थिक पक्षले सघाएर होस् चाहे उहाँहरूलाई शारीरिक पक्षले सघाएर होस् तपाईँ र हामीले पनि आफ्नो ठाउँबाट आफ्नो धर्म पालन गर्न सक्छौँ किशोर दाजुहरूको कार्यक्रम दिल्लीमा छ हामी केही दिनभित्रमा दिल्ली पनि दिन जाँदैछौँ अनि त्यहाँ गएर त्यहाँका स्थानीय विभिन्न समूहहरूसँग हामी बातचित गर्नेछौँ किशोर दाजुहरूको यो जुन पहल छ त्यस विषय उहाँहरूलाई सामेल भइदिने उहाँहरूको कतिपय हाम्रा मित्रहरू छन् उहाँहरूलाई आह्वान गर्नेछौँ अनि यसको साथसाथै दिल्लीका कतिपय मिडियावर्गहरूसँग पनि हामी इन्टरेक्सन गर्नेछौँ यस विषय गोर्खाल्यान्ड विषय हाम्रो डिफ्रेन्ट जुन एउटा प्रोस्पेक्टिभ छ त्यो प्रोस्पेक्टिभलाई हामी अलिकति सम्झाउने प्रयासहरू गर्नेछौँ अनि आशा गर्छौँ त्यसले किशोर दाजुहरूको जुन पहल छ त्यसमा अलिकति सिन्क्रोनाइजिङ एउटा थप ऊर्जा दिन सक्नेछ अनि रल विषय त्यो कार्यक्रम चल्दै गर्दा यहाँ कसरी हामीले दबाउ दिनुपर्ने हो त्यो हामी दबाउ दिनेछौँ अनि शीतकालीन सत्रको समयमा हाम्रो आफ्नै पनि कतिपय दबाउ कार्यक्रम हुन्छ त्यसर्थ जुन प व्यक्तिहरूलाई थियो छुट्टै राज्य गोर्खाल्यान्डको निम्ति अब कसैले पहल नगर्ने रहेछ कोही राज्य र कोही केन्द्रको चाप्लुसीमा मात्र व्यस्त भइरहेका छन् ती व्यक्तिहरूलाई निराश नभइदिने छुट्टै राज्य गोर्खाल्यान्ड एचिभ नभएसम्म यो आगो निप्ने छैन अनि विभिन्न व्यक्तिहरूले विभिन्न तरिकाले काम गरिरहेका हुनेछन् अनि पहिला जसरी एउटा समूहले काम गर्दा अर्को समूह चुप लागेर तमासा हेर्थ्यो होइन त्यस्तो काम होइन एउटा समूहले काम गर्दाखेरि अर्को समूहले त्यसमा थप ऊर्जा कसरी दिन सक्छ र आफ्नो कर्तव्य के छ त्यो कार्यक्रम चलेको समयमा जसरी अनसनको समयमा बाहिर गर्नुपर्ने धेरै गतिविधिहरू थियो हाम्रा विभिन्न ती पक्षहरू तथाकथित है उहाँहरूले गर्नुपर्ने एक्टिभिटिजहरू थियो धेरै व्यक्तिहरू चुकेका छन् त्यसमा त्यस धेरै समूहहरू चुकेका छन् त्यस्तो नहोस् आज उहाँहरूले किशोर दाजुहरूले जुन पहल गर्नुहुँदैछ त्यो पहल गरिरहेको समयमा अन्यान्य समूह जसले आफूलाई छुट्टै राज्य गोर्खाल्यान्डको पक्षधर भन्छन् छुट्टै राज्य गोर्खाल्यान्डको निम्ति सङ्घर्षरत भन्छन् ती व्यक्तिहरूको समूहको चलखेल पनि हामीले विचार गर्नुपर्ने हुन्छ हामी केवल भाषणमा मात्र गोर्खाल्यान्डको समर्थन नगरौँ व्यवहारिक रूपमा पनि अब छोटे राज्य गोर्खाल्यान्डको निम्ति जति बेला यस्तो कार्यक्रमहरू हुन्छ आफ्नो सहभागिता जनाऊ किशोर दाजुहरूको पहल सराहनीय छ अन्तमा फेरि भन्दैछु अनि यसको निम्ति हामीले बाहिर बसेर गर्नुपर्ने समस्त कार्यहरू हामी गरिरहेका हुनेछौँ अनि आगामी दिनमा यो कार्यक्रम निरन्तर रहोस् भन्ने चाहन्छु अनि सांसद महोदय र गठबन्धनका मित्रहरूलाई अलिकति पनि लाज छ भने अलिकति पनि लाज छ भने यो कार्यक्रम हुनुभन्दा अगाडि नै उहाँहरूले केही ठोस पहल गरेर देखाउनु उहाँहरूलाई चुनौती पनि रह्यो अनि उहाँहरूले यस चुनौतीलाई एउटा हेल्दी कम्पिटिसन जस्तो राख्नु किनभने अल्टिमेटली यो चुनौतीहरूले सुविधा पाउने भनेको साधारण जनता नै हो अनि साधारण जनताकै हितको निम्ति साधारण जनताले जुन मुद्दाको निम्ति तपाईँले जिताएको थियो त्यो मुद्दा याद दिलाउने जगजगाउने एउटा प्रयास मात्र हो यो पहल गरेर देखाउनुहोस् अन्यथा तपाईँहरूको जुन राजनीतिक गतिविधि छ त्यो त जनताले देखिसकेको छ अझै लाजमर्दो स्थितिमा नजानुहोस् धन्यवाद